साथीहरु सबैजनालाई गुड मर्निङ। आजको सुन्दर बिहानी यहाँको सबैजनालाई गुड मर्निङ नमस्कार भन्न चाहन्छु। आजको बिहानी एकदमै यहाँ सबैजनालाई मेरो युट्युब ब्लगमा स्वागत छ। म अनुस राई खसखस भइरहेछ के हो बिहानी। आजको बिहानी चाहिँ म उठ्ने बित्तिकै यात्रामा छु। यात्रामा मैले भर्खर 6 बजे उठेको। अहिले चाहिँ हामी ठ्याक्कै आधा बाटोमा आइपुगेको छैनौँ। कति भयो हामी हिँडेको 25 मिनटमा चाहिँ 20 मिनटमा हामी 7 बजे 6 बजे उठेको। यताउता गर्दा ठ्याक्कै 6:35 भएको थियो। हामी 6:35 मा हिँडेको अहिले 7:10 भइसकेको छ। हामी अहिले साक्सा भन्ने ठाउँमा आइसकेको छौँ कि तपाईँहरूले हेर्दै हुनुहुन्छ भने ठ्याक्कै साक्सा भन्ने ठाउँ यस्तो छ। बाटो चाहिँ त्यस्तै हो साथीहरू। अब उकालो छ होइन, कठिनै छ, अप्ठ्यारो छ, भिर बाटो हिँड्नुपर्छ। लाइफ इज जर्नी, स्ट्रगल गर्नुपर्छ। सङ्घर्ष नै सफलताको जित हो क्या। त्यस कारणले गर्दा हामी चाहिँ अहिले एकदम बिहानै लगभग 3 घन्टाको बाटोको यात्रा गरिरहेछौँ। त्यसपछि त्यहाँ काम सकेर फेरि पनि फर्किनेछ। पहिरो गएछ, बाटो यति मात्रै छ। यसो अब यो गयो भने सक्यो। यो बाटो भएर एकदम बाटो सानो छ। ल साथीहरू, हामी चाहिँ अहिले ठ्याक्कै काँडे चिया यो ठाउँको नाम भाइ काँडे भन्ने डाँडामा आइपुगेका छौँ। ठ्याक्कसँगले यहाँ काँडे एकदम यो चौतारा छ, मजाको बिसाउने ठाउँ। वारिपारि सब दृश्य देख्छ। हामी यो पारि भनेपछि त्यो बाटो ठ्याक्कै त्यो चौतारा हुँदै यहाँ यसो हुँदै अनि माथि चढेर अनि यहाँ माथिबाट सट्टै यसरी हुँदै हुँदै ठ्याक्कै यहाँबाट हामी निस्किएका छौँ। बाटो ठ्याक्कै यो बाटो यहाँबाट हामी निस्किएका छौँ। ठ्याक्कै सट्टै यो चाहिँ काँडे भन्ने डाँडा हो क्या। यो चाहिँ ठ्याक्कै त्यहाँबाट चाहिँ भ्यू देख्न सकिन्छ। वारिपारि मजाले हेर्न सकिन्छ। यहाँ त रिङ्खीमा झर्ना वाटरफल पनि तपाईँले देख्न सक्नुहुन्छ। ठ्याक्कै यो पोथी यो साइडको भाले भनेर यसो नाम यो रिङ्खीमा झर्ना एकदमै यो बहुत चर्चित भइसकेको छ अहिले। तपाईँले देख्न सक्नुहुन्छ। ठ्याक्कै तपाईँ आउन नसके भने यसो भिजिट गर्नुहोस् साथीहरू। टक्क एकदम दामी झर्ना छ यो चाहिँ। त्यहाँ तल गएर तपाईँ देख्न सक्नुहुन्छ। टक्क यस्तो झर्ना क्या दामी झर्ना छ। ठ्याक्कै देख्ने पारि वैदेक गाउँ। तपाईँहरूलाई म यो ठाउँ पनि पुरै दिन घुमाउँदा मौका मिल्यो भने पारिको दुन्सीमारा ठ्याक्कै पुल एकदम हाइटमा बनेको पुल छ यहाँनिर। तपाईँले देख्न सक्नुहुन्छ। यो चाहिँ एकदम हाइटमा बनेको पुल हो यो चाहिँ। काङ्गो हो, आलिसो खाङ्गो। तपाईँले भरे पनि देख्न सक्नुहुन्छ। हक्कसँगले हेर्नुहोस् साथीहरू, हाम्रो भ्यू एकदम दामी छ है। साथी बिहानी पखेको भ्यू हो यो। ओ माई गड, कति हरियाली छ क्या। वाउ, सो नाइस। So finally guys, now I am in जुरे डाँडा। जुरे डाँडा मलाई जुरे डाँडा हेर्दै हो। जुरे डाँडा भन्छ। टक्कै अहिले जुरे डाँडा भनेर भन्छ क्या। टक्कै जुरी जस्तो छ डाँडा। त्यहाँदेखि खस्यो भने चाहिँ तपाईँ ठ्याक्कै लगभग झन्डै 1000 मिटर जति तल झर्न सक्नुहुन्छ क्या। त्यति खतरा छ। मलाई डर लाग्छ त्यो डिलमा पुग्नु, त्यहाँ पुग्नु डर लाग्छ। Oh my god, what a view today morning.
हामी चाहिँ अहिले ठ्याक्कै सिलपट भन्ने ठाउँमा आएर यहाँ हामीले खाजासाजा खाएर पनि सिलपट चाहिँ यो गाउँ हो, यहाँ हामी खाजा खाएर र हामी ठ्याक्कै यो बाटो हुँदै हामी पेवा हामी जाँदैछौँ है साथीहरू। यसरी हुँदै हुँदै हामी पेवा पुग्नेछौँ। अनि भरे चाहिँ हाम्रो फर्काइ चाहिँ सायद यो तलबाट हुन्छ, यो तल खोलाको किनारबाट हाम्रो फर्काइ हुन्छ। यो बाटो हामी फर्काइदिनु।
भएको ए सबै गाईहरू रहिसक्यो